रोगदेखि डराएर त कामै रहन्छ। रोग त निगो हुन्छ। संसारमा वर्ल्ड ब्रेन ट्युमर डे भनेर कहीँ पढ्नुपर्छ, हामीले पढिरहेका छौँ। संसारको मान्छेले छ, हामीलाई मात्रै होइन। म 2079 भदौ 23 गते वीर अस्पतालमै ब्रेन ट्युमर शीर्षकमै मेरो अपरेसन भएको। अनि त्यही बेलादेखि 2-3 महिना पश्चात पनि केही उपचार प्रविधिमा जानुपर्ने पनि थियो। थेरापी सिस्टममा नि गएँ। थेरापी सिस्टम सँगसँगै किमोको मेडिसिन पनि चलाएँ। लगभग 12 महिनाको पिरियडमा मैले किमो मेडिसिन पनि पार गरेँ र म अहिले हेल्थको रूपमा चाहिँ पहिलाभन्दा म सुधार हुँदै गइरहेको छु। पटक पटक मलाई औषधि उपचारको शीर्षकमा आउँदा जाँदा, मेडिसिनको पक्षमा बोल्दै जाँदा औषधि कसरी चलाउने भन्ने शीर्षकमा बेला बेलामा जानकारी दिनुहुने, मेडिसिन यो खाने हुने भन्ने जानकारी दिनुहुने नम्रता खड्काज्यूलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण ज्यूहरू मेरो खुसियाली नै व्यक्त गर्दछु। अब औषधि र उपचार भनेको त बिस्तारै हुने रहेछ, हामी नर्मलमै बन्नुपर्ने रहेछ। हाइयरमा त केही पनि सोच्नु पनि रहन्छ, किनभने हाम्रो औषधि उपचार पनि हाम्रो नर्मल प्रविधिको औषधि चलाएर हाम्रो शरीरमा डिजिज लेभल पनि नर्मलकै भयो भने त्यो पनि असाध्यै राम्रो रहेछ। हामीलाई नर्मल डिजिज लेभललाई हामी नर्मलमै बस्यौँ भने त्यो नर्मलमै रह्यो। अनि हामीले हाइयर सोच्यौँ भने त त्यो पनि हाइयरमा जाला। हाइयरमा जानुपर्ने त मैले बुझिनँ। त्यसकारण म बसेँ, नर्मलमै बसेँ। मैले नर्मलै खाना खाएँ, हाइयर लेभलको केही खाएन। म जिन्दगीभर चाहिँ मैले सुर्ती ज्वरो जाँड रक्सी कुनै पनि चिज नखाएको। 48 वर्ष उमेरसम्म पनि मैले जुन खान्थेँ सिटामल भन्ने तत्त्व त्यो पनि खाएको छैन। मैले कुनै जडीबुटीको झोल त खाएँ होला, गाउँमा केही खाएँ होला। म त्यो बेलामा बिरामी मान्छे पनि थिइनँ। 48 वर्षको उमेरमा म बिरामी कुनै थिएन। म खाना खाएर सुतेको थिएँ। सुतेको ठाउँमा रातको बेलामा बेहोस भएको मलाई पनि थाहा छैन। मेरो आफ्नै घर परिवारले चाहिँ थाहा पाएर मलाई जोगाइदिए। अनि यसै गरी बस्दै जाँदाखेरि पछि मलाई फेरि 15-20 दिनको समय मलाई बिमार पनि छैन। के गर्ने भन्दा चाहिँ एउटा गर्नुपर्छ, हेर्नै पर्छ। एमआरआई हेरौँ एउटा भनेपछि कहाँ गर्ने, वीर अस्पतालमा गर्ने भयो। वीर अस्पतालमा आएँ, यहाँ आउँदा चाहिँ देखेपछि त्यो देखिँदा पनि म त अगाडि छु, मलाई केही पनि गाह्रो पनि छैन, अप्ठ्यारो पनि छैन, केही पनि छैन। अनि ठ्याक्कै यहाँ भाद्रको 2 गते चाहिँ म भर्ना भएँ। त्यसको ठिक त्यो पालो त अब यहाँ भिड धेरै नै थियो। 22-23 गतिको समय मेरो अपरेसनको पालो आयो। अपरेसन गरेँ। अपरेसन पछाडि नि म 2 महिना पछाडि त तगडै भइसकेको छु। फेरि सबै हिँड्नु सक्ने, डुल्नु सक्ने सबै राम्रो छ। अलिकति सानो पाहाडको भाग देखेरै थेरापीमा फेरि जान पर्यो। थेरापीको समय 26 दिन बसेपछि अलिकति झाडामा कालोपन त आउँदो रहेछ, आयो नि। अब त्यो पछि त गयो, निको भयो। त्यसको 12 महिनाको पिरियडमा पनि मैले किमो पनि सघाएँ, सबै सघाएँ। बिचबिचमा मेरो एमआरआई टेस्ट पनि भइरहेको छ। भर्खरै 2 दिन अगाडि पनि एमआरआई टेस्ट गराएँ, भर्खरै हालसालै गरेको छु। त्यो पनि राम्रै छ भन्ने कुरो आइरहेको छ। जहाँसम्म मलाई बिस्तारै म केही कुरा चाहिँ बोल्न सक्ने अवस्था आउला कि भन्ने आशा पनि छ। सुरुमा मलाई अलिकति बोल्ने आशा पनि थिएन। अलिकति बोल्न थाले पनि बरबर हुने, बोल्नु नसक्ने, ब्रेक आउने हुन्थ्यो। अलिकति चाहिँ अब क्रमिक रूपमा बिस्तारै बोल्ने अवस्था आइरहेछ। अनि दृष्टिको हिसाबले चाहिँ अब यो दाहिने साइड अपरेसन गरेको अलिकति स्लो मोसन यसले देख्छ। यो साइडको क्लियरै छ, धेरै चाहिँ होइन, अलिकति मात्रै, अलि मधुरो देखिन्छ। जे होस्, म आशा गर्छु म अब आत्तिएको पनि छैन, आत्तिँदा पनि आत्तिन्न। रोगदेखि डराएर त कामै रहन्छ। रोग त निगो हुन्छ। संसारमा वर्ल्ड ब्रेन ट्युमर डे भनेर कहीँ पढ्नुपर्छ, हामीले पढिरहेका छौँ। संसारको मान्छेले छ, हामीलाई मात्रै होइन। त्यसो भएको हुनाले हामी खुसी नै हुनुपर्छ। हामी आत्तिनु पनि भएन।